उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिइनै रहे। उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएको थियो। तब फरिसीहरूले एक अर्कालाई भन्न लागे, हेर, तिमीहरूबाट केही हुने होइन, देख्दैछौ संसारै त्यसको पछि लागिसक्यो। यस संसारमा येशूले आफ्नो सम्पूर्ण जीवन पापरहित जिउनुभयो। उहाँले कहिल्यै कुनै गलत काम गर्नु भएन। त्यसै कारणले उहाँको जीवन सबै मानवताको पापको लागि एउटा सिद्ध बलिदान भयो। पछि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस्, र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ, हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँका नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट एउटा यस्तो आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएको भिडले यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अरूहरूले भने, स्वर्गदूत उनीसँग बोलेका हुन्। येशूले जवाब दिनुभयो, यो आवाज मेरो निम्ति भएको होइन, तर तिमीहरूका निम्ति हो। अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ, अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु। उहाँको मृत्यु कुन प्रकारले हुने हो सो सङ्केत दिनलाई उहाँले यसो भन्नुभएको थियो। भिडले उहाँलाई सोध्यो, ख्रिस्ट सदा सर्वदा रहनुहुन्छ भन्ने व्यवस्थाबाट हामीले सुनेका छौँ, तपाईँ कसरी भन्न सक्नुहुन्छ मानिसको पुत्र उचालिनै पर्छ? यो मानिसको पुत्र चाहिँ को हो? येशूले तिनीहरूलाई भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छौँझेल हिँडुल गर, ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेछु सो थाहा पाउँदैन। जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर, र तिमीहरू ज्योतिका सन्तान हो। पछि येशूले चेलाहरूलाई भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन तर मलाई पठाउनु हुनेमाथि विश्वास गर्दछ। जसले मलाई देख्दछ त्यसले मलाई पठाउनु हुनेलाई देख्दछ। म संसारमा ज्योति भएर आएको छु ताकि ममाथि विश्वास गर्ने अन्धकारमा नरहोस्। कसैले मेरा वाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिन, किनभने म संसारको न्याय गर्न आएको होइन तर संसारलाई बचाउन आएको हुँ। येशूले आफ्नो जवानी जीवनको 3 वर्ष आफ्नो चेलाहरूसँग परमेश्वरको राज्यको सुसमाचारको बारेमा बताउँदै हिँड्नुभयो, तर उहाँको धेरै नजिकको चेलाहरूले यसको साँचो अर्थ बुझ्न सकेनन्। येशू उनीहरूलाई रोमी सरकारको निर्दयी शासनबाट बचाउनु आउनुभएको भनेर तिनीहरूले सोचेका थिए। परमेश्वरको आज्ञा पूरा गर्नको निम्ति उहाँ तिनीहरूबाट टाढा जानुपर्छ भनेर धेरैचोटि येशूले उनीहरूलाई भन्नुभएको थियो। यस कुराले चेलाहरूलाई निराश बनायो। येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई सोध्यो, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले कसरी बाटो चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ।
ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन्। र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। स्वर्गदूतले दिएको आदेश अनुसार योसेफले बालकको नाम येशु राखे। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासि ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेट्टाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के।